न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। श्रीमद्देवी भागवत महापुराण को 11औं स्कन्ध को अब 19औं अध्यायमा नारायणजीले भन्नुहुन्छ, नारद अब तिमी मध्याह्न कालकी सन्ध्याको प्रसङ्ग सुन। भगवती गायत्री युवावस्थामा सम्पन्न हुनुहुन्छ। उहाँका 3 नेत्र छन्। वरद मुद्रा, अक्षयमाला र त्रिशूल हातमा लिएर उहाँले जगतलाई अभय प्रदान गर्नुहुन्छ। वृषभमा आरूढ देवीको महिमा गान यजुर्वेद संहितामा वर्णन गरिएको छ। उहाँले तमो गुणबाट भूमण्डलको संरक्षण गर्नुहुन्छ। यस्तै गरेर उहाँकै कृपाबाटै सूर्यको गति छ। हे नारद, मध्याह्न सन्ध्या गर्दा प्रात सन्ध्या अनुसारकै क्रियालाई सम्पन्न गर्नुपर्छ। सुन्दर पुष्प बेर पत्र सहितको जलद्वारा अर्घ्य सम्पन्न गरेपछि भगवान सूर्यलाई अर्घ्य दिनुपर्छ। सूर्यलाई अर्घ्य दिनुको कारण यस्तो छ। कारणं सन्धयो चात्र मन्देहा नाम राक्षसाः भक्षितुं सूर्यमिक्षन्ति कारणं श्रुतिचोदितम्। मन्देह नामको राक्षसले सूर्यलाई खान चाहन्छ। त्यसको निवारणार्थ सूर्यलाई अर्घ्यको आवश्यकता पर्दछ। दुवै सन्ध्यामा अर्घ्य दिँदा गायत्री मन्त्रको उच्चारण गरेर दिनुपर्छ। नारद, अब तर्पणको विधि सुन। भुवः पुरुषं तर्पयामि नमो नमः, यजुर्वेदं तर्पयामि नमो नमः। यस विधिले मण्डल हिरण्यगर्भ, अन्तरात्मा सावित्री, देवसेना, सन्ध्या, रुद्राणी आदिको नाम लिएर तर्पयामि नमो नमः यो पदावली जोडेर तर्पण गर्नुपर्दछ। यो नै मध्याह्न सन्ध्याको तर्पण विधि हो। त्यसपछि सूर्योपस्थान गर्नुपर्छ। तत्पश्चात साधनामा तत्पर रहेर मन्त्रको जप गर्नुपर्छ। नारद, अब तिमी जपको विधि सुन। प्रातःकाल गर्दा के गर्नु पर्यो? प्रातःकालमा जप गर्दा दुवै हात उत्तानो पार्नुपर्छ। सायंकालमा घोप्टो र मध्याह्न कालमा हृदयमा राखेर जप गर्नुपर्छ। जप गर्दा करमाला कसरी सञ्चालन गर्नुपर्दछ भने अनामिका औँलाको दोस्रो खण्ड अर्थात् मध्यबाट आरम्भ गरेर कनिष्ठ औँलादेखि तर्जनी औँलाको मूल पर्यन्त बताइएको छ। 1000 गायत्री जप गर्नाले महापापी ब्राह्मण पनि पवित्र हुन्छन्। मन, बाणी र इन्द्रियको संयोगबाट उत्पन्न भएको पाप पनि 1000 गायत्री जप गरेमा नष्ट हुन्छ। एकातर्फ 4 वेदको अध्ययन, त्यसको पटक पटक आवृत्ति र अर्कातर्फ गायत्री जपलाई राखेर तुलना गर्ने हो भने गायत्री जप नै उत्तम सिद्ध हुन्छ। नारद, ब्राह्मणले 3 पटक आचमन गरेर 2 पटक मार्जन गर्नुपर्छ। दुवै खुट्टालाई प्रोक्षण गर्नुपर्छ। शिर, नेत्र, नासिका, दुवै कान, हृदय र शिखाको सम्यक प्रकारले प्रोक्षण गर्नुपर्छ। देशकाल उच्चारण गरेर संकल्प गर्नुपर्छ। म ब्रह्म यज्ञ गर्छु भनेर संकल्प गरेर गायत्री जप गर्नुपर्छ। गायत्री पश्चात देवताहरूलाई तर्पण दिएर प्रदक्षिणा गर्नुपर्छ। देव तर्पण गर्दा प्रजापति, ब्रह्मा, वेद देवता, ऋषिगण सम्पूर्ण छन्द, ओमकार, वषट्कार, सावित्री, गायत्री, आकाश, पृथ्वी, अन्तरिक्ष आदि, समुद्र आदि, गन्धर्व, अप्सरागण, गाय, यक्ष, राक्षस, भूत, यमराज आदिको नाम उच्चारण गर्दै गर्दै तर्पण गर्नुपर्छ। तत्पश्चात जनैलाई माला बनाएर ऋषिहरूलाई तर्पण गर्नुपर्छ। ऋषिहरूमा सतर्ची, मध्यम, माध्यम, विश्वामित्र, वामदेव, अत्रि, भरद्वाज, वशिष्ठ, सनक, सनन्दन, सनातन, सनत कुमार, कपिल आदि सबैलाई तर्पण गर्नुपर्छ। अपसभ्य जनै राखेर अन्य ऋषिहरू सुमन्तु, जैमिनी, वैशम्पायन, पैल, सूत्र, भाष्य, भारत, महाभारत, धर्माचार्य सबै तृप्त हुन् भनेर तर्पण गर्नुपर्छ। त्यसपछि तर्पण गर्दा जे के चास्मद कुले जाता अपुत्रा गोत्रिणो मृताः ते गृह्णन्तु मया दत्तं वस्त्र निष्पीडनोदकम्। मेरो कुलमा जो कोही पनि अपुत्र भएर अथवा असन्तान भएर दिवंगत भएका छन् भने जो मेरा सहगोत्री छन् उनीहरूलाई म वस्त्र निचोरेर जल दिन्छु भनेर वस्त्र निष्पिण्डन गर्नुपर्छ।
ब्रह्मयज्ञको विधान यही नै हो नारद। त्यसपछि वैश्वदेवको विधि अनुसार नित्य श्राद्ध गर्नुपर्छ। प्रतिदिन अतिथिलाई अन्नदान गर्नुपर्छ। गोग्रास दिएपछि स्वयं ब्राह्मणका साथमा भोजन गर्नुपर्छ। दिनभरिको समयलाई 8 भागमा विभाजन गरेर 5औं भागमा यो उत्तम कार्य गर्नुपर्छ। दिनको 6औं र 7औं भागको समयमा इतिहास पुराणको अध्ययनमा संलग्न रहनुपर्छ। 8औं भाग लौकिक कार्यका लागि हो भन्ने बुझेर सोही अनुसार गर्नुपर्छ। नारायण भगवान भन्नुहुन्छ, महामुनि अब सायंकालकी सन्ध्याको विषयमा बताउँछु। उनको अनुष्ठानबाट महामाया प्रसन्न हुनुहुन्छ। साधकले सायंकालमा आचमन र प्राणायाम गरेपछि पद्मासनमा बस्नुपर्छ। श्रुति स्मृति सम्बन्धी कर्म गर्दा प्राणायामका 2 प्रकारको विधि बताइएको छ, सगर्भ र अगर्भ। प्राणवायुलाई रोकेर गरिने प्राणायाम सगर्भ र केवल ध्यान मात्रको प्राणायामलाई अगर्भ भनेर भनिएको छ। कर्म गर्दा पहिले भूत शुद्धि र त्यसपछि कर्ममा प्रवृत्त हुनुपर्छ। लक्ष्यलाई स्थिर गरेर पूरक, कुम्भ र रेचकद्वारा देवताको ध्यान गर्नुपर्छ। सायंकालमा सन्ध्या गर्दा भगवती सरस्वतीको ध्यान गर्नुपर्छ। भगवती सरस्वतीको श्री विग्रह कृष्ण वर्णको छ। भुजामा शङ्ख, चक्र, गदा, पद्म धारण गर्नुभएको छ। उहाँ गरुडमा विराजमान हुनुहुन्छ। रत्न निर्मित मुकुट, मणिमय कुण्डल, पीताम्बर वस्त्रबाट सुशोभित हुनुहुन्छ। स्वर्गलोकको व्यवस्था उहाँकै हातमा छ। सूर्यमण्डलबाट प्रकट हुने देवीलाई म आवाहन गर्छु भनेर भन्नुपर्दछ। भगवतीको ध्यान पश्चात सायंकालकी सन्ध्याको संकल्प गर्नुपर्छ। आचमन मार्जन गरेपछि शेष कर्म प्रातःकालको सन्ध्या विधि अनुसार नै गर्नुपर्छ। साधक पुरुषले शान्त चित्त भएर नारायण भगवानलाई प्रसन्न गर्न गायत्री मन्त्रको उच्चारण गरेर अर्घ्य दिनुपर्दछ। अर्घ्यम दद्यात् तुयो नीरे मूढात्मा ज्ञान वर्जिता उल्लङ्घ्य स्मृति मन्त्राश्च प्रायश्चित्ती भवेत् द्विजः। अर्घ्य दिँदा जलमाथि दिनु हुँदैन। जलमाथि अर्घ्य दिनु राम्रो होइन, त्यो अज्ञानता हो। अर्घ्यपछि तर्पण गर्नुपर्छ। तर्पण गर्दा प्रातःकालकै विधि अनुसार गर्नुपर्छ। नारद प्रातः, मध्याह्न र सायं सन्ध्याको विधि सुनाए। यो पापनाशक, मोक्षप्रद र व्याधिबाट मुक्त गर्न सक्ने विधि यसमा छ। सन्ध्याको प्रभावबाट प्रसन्न भएर देवीले भक्तहरूको मनोरथलाई पूर्ण गरिदिनुहुन्छ, यसमा कुनै शङ्का छैन। नारायण भगवानले नारदजीलाई अब गायत्री पुरस्चरण र प्राणाग्निहोत्र विधिका विषयमा बताउन सुरु गर्नुभयो। सबैभन्दा पहिले गायत्री पुरस्चरणका बारेमा नारदजीलाई बताउनुहुन्छ। गायत्री पुरस्चरण गर्दा पर्वतको शिखर, नदीको तटमा, बेलको रुखको तल, जलाशय, गौशाला, देव मन्दिर, पीपलको फेद उद्यान, तुलसी वन आदि पुण्य क्षेत्रमा गएर चित्तलाई एकाग्र गर्नाले सिद्धि प्राप्त हुन्छ। जुनसुकै मन्त्रको पुरस्चरण गर्दा पहिले 10,000 गायत्री मन्त्रको जप गर्नुपर्छ। नृसिंह, सूर्य, वराह आदि देवतालाई तान्त्रिक अथवा वैदिक मन्त्रले आह्वान वा पूजा गर्दा पनि गायत्रीको जप अनिवार्य गर्नुपर्छ। गायत्री जप बिना गरिएको कर्म निष्फल हुन्छ। मन्त्र शोधन भन्दा पहिले आत्मशुद्धि गर्नु आवश्यक छ। आत्मशुद्धि बिना जप, होम आदि क्रिया सफल हुँदैन। तपस्याद्वारा शरीरलाई तताउनु तथा देवता र पितृहरूलाई तर्पण दिनु पुरुषको पहिलो कर्तव्य हुन्छ। जसरी क्षेत्रीय बाहुबलबाट, वैश्य धनबाट र शूद्र ब्राह्मणको सेवाबाट श्रेष्ठ मानिन्छन्, त्यसरी नै ब्राह्मणले जप र होमबाट आफ्नो उद्धार गर्न सक्दछन्। त्यसकारण शरीर शोधनका लागि चान्द्रायण आदि व्रत गर्नुपर्छ। नारद अब अन्न शुद्धिका बारेमा सुन। आयाचित, उन्छा, शुक्ल र भिक्षावृत्ति यी 4 जीविकाका आधार मानिन्छन्। यस्तो अन्नबाट आत्मा शुद्ध हुन्छ। भिक्षाटनबाट ल्याइएको अन्नलाई 4 भाग लगाउनुपर्छ। एकम भागम द्विजेभ्यस्तु गोग्रासस्तु द्वितीयकः अतिथिभ्य तृतीयस्तु तदुर्दम तु स्वभार्ययोः। एक भाग ब्राह्मणका लागि, अर्को भाग गाईका लागि, एक भाग अतिथिका लागि र शेष भाग स्वयं पत्नीका साथमा, परिवारका साथमा भक्षण गर्नुपर्छ। यसको पनि नियम छ।
गृहस्थले 8 ग्रास, वानप्रस्थले 4 ग्रास अनि त्यस्तै गरी ब्रह्मचारीले यथेष्ट ग्रास लिन सक्दछन्। अन्नलाई सर्वप्रथम 9 अथवा 3 पटक गायत्री मन्त्रले अभिमन्त्रित गर्नुपर्छ। त्यसपछि गोमूत्रको विधि सम्पन्न गरेर प्रोक्षण गर्नुपर्छ। गायत्री मन्त्र 24 लाख पटक जप गर्दा एक पुरस्रण सम्पन्न हुन्छ। तर शरीर अस्वस्थ छ भने उक्त संख्या पूर्ण गर्न असम्भव हुन्छ। त्यस्तो अवस्थामा सम्भव मात्र गर्नु उचित छ। पुरस्रण गर्दा जेठ, असार, भदौ, पौष, अधिक मास, मंगलबार, शनिबार, व्यतिपात, अष्टमी, चतुर्दशी, अमावस्या, प्रदोष, भरणी, आर्द्रा, मेष, कर्कट, तुला, कुम्भ आदि दिनहरू वर्जित मानिएका छन्। चन्द्रमा र नक्षत्र अनुकूल भएको बेला शुक्ल पक्षमा पुरस्रण आरम्भ गर्नुपर्छ। पुरस्रण गर्दा आरम्भमा स्वस्ति वाचन, नान्दीमुख, श्राद्ध, ब्राह्मणलाई भोजन र वस्त्रबाट सन्तुष्ट गर्नुपर्छ। यज्ञको आरम्भ प्रातःकालबाट गरेर मध्याह्नसम्म विधिवत रूपमा जप गर्नुपर्छ। त्यस समयमा आफ्नो इष्टदेवको ध्यान र चिन्तन गर्दै रहनुपर्छ। घिउ, खीर, तिल, बेलपत्र, पुष्प, जौ, मह आदि पदार्थबाट 10 अंश हवन गर्नुपर्दछ। गायत्रीले धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्दछिन्। त्यसै कारणले नित्य, नैमित्तिक र काम्य 3 कर्ममा यसको पारायण उपयुक्त छ। पुरस्रणपछि काम्य कर्मका लागि जप गर्नुपर्दछ। गायत्री मन्त्रको जप गर्दा गुरुको वचनमा विश्वास राखेर सधैँ जप गर्नुपर्छ। गंगा आदि पवित्र नदीमा स्नान गरेर जलभित्रै बसेर 108 पटक अथवा 100 पटक मन्त्रको जप गर्नुपर्छ। त्यसपछि जलपान गर्नुपर्छ। यसो गर्न सक्ने पुरुष सम्पूर्ण पापबाट मुक्त हुन्छन्। यसरी पुरस्रण गर्न सके मन्त्र सिद्धि पनि प्राप्त हुन्छ। भगवान नारायणले भन्नुहुन्छ, देवर्षि अब बलि वैश्वदेवको विधि सुना। यज्ञलाई 5 भागमा बाँडिएको छ। देवयज्ञ, ब्रह्मयज्ञ, भूतयज्ञ, पितृयज्ञ अनि मनुष्य यज्ञ। यसैलाई वैश्वदेव यज्ञ भनिएको छ। गृहस्थीको घरमा चुलो, जाँतो, कुचो, ओखल, भोजन पकाउन, आगो बाल्ने, पिठो पिस्ने, धान कुट्ने, जल भरिएका गाग्री राख्नु आदिबाट 5 प्रकारका कर्महरू बनिरहन्छन्। ती पापलाई नाश गर्नका लागि बलि वैश्वदेव यज्ञ आवश्यक हुन्छ। चुलो, फलामका भाँडा, पृथ्वी माटाका भाँडा, कुण्ड अथवा वेदीमा बलि वैश्वदेव गर्नु हुँदैन। अग्नि प्रज्वलित गर्न सुपो वा वस्त्रले हावा दिनु हुँदैन। मुखले फुकेर प्रज्वलित गर्नुपर्छ। सुपोले हावा दिए खराब हुन्छ, वस्त्रले दिए रोगको प्राप्ति, हातले हावा दिएमा त्यसको राम्रो प्रभाव हुँदैन। बलि वैश्वदेव गर्दा फल, घिउ, दही, सक्खर आदिले गर्नुपर्दछ। सामग्रीको अभावमा तृण, काठ आदि वस्तुबाट पनि गर्न सकिन्छ। तेल र नुन मिश्रित वस्तुले हवन गर्नु हुँदैन। ब्राह्मण भएर बलि वैश्व नगरी भोजन गर्दछन् भने बुद्धि भ्रष्ट हुन्छ। ऊ कालसूत्र नरकगामी हुन्छन्। बलि वैश्वदेव गरेपछि गोग्रास निकाल्नुपर्छ। गोग्रास निकाल्दा गाईको यसरी प्रार्थना गर्नुपर्छ, सुरभीर वैष्णवी माता नित्यं विष्णुपदे स्थिता, गोग्रासं च मया दत्तं सुरभि प्रतिगृह्यताम्। ए सुरभि, तिमी वैष्णवी आमा हौ, तिम्रो नाम सुरभि हो। मैले दिएको ग्रास स्वीकार गर। यसरी गोभ्यो नमः भनेर पूजा गरेर अर्पण गर्नुपर्दछ। त्यसपछि अतिथिको प्रतीक्षा गर्नुपर्दछ। माता, पिता, गुरु र भ्राता, प्रजा, दासः समाश्रितः, अभ्यागतो तिथिश्चाग्नि रीति पोष्या उदारिता। माता, पिता, गुरु, भाइ, प्रजा, सेवक, आश्रयमा रहने व्यक्ति, अतिथि र अग्नि सबैलाई पोष्या भनेर भनिन्छ। नारायण भन्नुहुन्छ, नारद अब प्राणाग्निहोत्रको प्रकार सुन। यसको प्रकरण, यसका लागि मनमा कस्तो भावना गर्नुपर्दछ भने हृदय रूपी कमल अरणी हो, मन मन्थन रूपी काष्ठ हो, वायु डोरी हो। यसको मन्थनबाट अग्नि प्रकट भएको छ। यस्तो भावना गरेर तर्जनी, मध्यमा र बुढी औँलाले प्राणरूपी अग्निमा आहुति दिनुपर्छ। बाबु, मध्यमा अनामिका र बुढी औँलाद्वारा अपानका लागि, कनिष्ठिका, अनामिका र बुढी औँलाले बिहानका लागि, कनिष्ठिका, तर्जनी र बुढी औँलाले उदानका लागि स्वयं एवं सबै औँलाले समान संज्ञक प्राणाग्निका लागि आहुति दिनुपर्छ। आहुतिको अन्त्यमा स्वाहा शब्दको प्रयोग गर्नुपर्छ।
ओम प्राणाय स्वाहा भनेर यो हवि सूर्यका लागि भन्ने सम्झिनु। ओम अपानाय स्वाहा सोमका लागि, व्यानाय स्वाहा अग्निका लागि, उदानाय वायुका लागि अनि समानाय स्वाहा पर्जन्य अर्थात् अग्नि ऋषिहरूका लागि हो भन्ने सम्झेर अन्त्यमा श्री परमात्मने नमः, ओम परमात्मने नमः भनेर यस्ता विधिले प्राणाग्निहोत्र गर्नुपर्दछ। अब भोजन गरिसकेपछि अमृता पिधान मसी यो मन्त्रको उच्चारण गरेर आचमन गर्नुपर्दछ। त्यसपछि पात्रमा बचेको अन्न उच्छिष्ट भागी पितृहरूका लागि अर्पण गर्नुपर्दछ। अर्पण गर्दा हाम्रो कुलमा उत्पन्न भएका जो कोही दासदासी भएका छन् ती सबै मैले भूतलमा राखेको अन्नबाट तृप्त हुन् भन्नुपर्छ। पछि जल अर्पण गर्दै गर्दा मेरो कुलमा जसले रौरवादी नरकहरू भोगिरहेका छन् ती सबै मैले दिएको अक्षोदकबाट तृप्त हुन् भन्नुपर्छ। नारद जुन ब्राह्मणले हातमा कुशको पवित्र धारण गरेर विधिपूर्वक भोजन गर्दछन् उसले प्रत्येक ग्रासमा पञ्चगव्यको प्राशन गरे बराबरको पुण्यफल प्राप्त गर्छन्। पूजा गर्दा प्रातः मध्याह्न र सायङ्कालमा प्रतिदिन जप तर्पण होम एवं ब्राह्मण भोजन गराउनु पर्छ। यसैलाई पुरस्चरण भनेर भनिन्छ। मनलाई धर्ममा, क्रोधलाई वशीभूत, इन्द्रियलाई वशमा राखेर चित्त शान्त गरेर नित्य निरन्तर 3 समय स्नान गर्नुपर्छ। अपवित्र बाणी बोल्नै हुँदैन। पूजा गर्न बसेको बेलामा कसैलाई पनि प्रणाम गर्नु हुँदैन। गोष्ठी आदि पनि गर्नु हुँदैन। मन, बाणी र कर्मद्वारा सबै अवस्थामा सर्वदा सर्वत्र खराब कर्मलाई त्याग्नुपर्छ। यसैलाई ब्रह्मचर्य भनिन्छ। राजा र गृहस्थीका लागि ब्रह्मचर्यको विषय पनि अत्यन्त महत्त्वपूर्ण हो। यसलाई विचार गर्नुपर्दछ। अब प्रतिदिन 3 समय स्नान गर्नुपर्छ। प्रतिदिन सूर्योपस्थान, नैमित्तिक पूजा आदि कार्य अघि बताइए अनुसार गर्नुपर्छ। विधिपूर्वक पुरस्चरण गरेका ऋषिहरूले आफ्नो कामना जसरी पूरा गरेका थिए त्यसै अनुरूप शान्तिका आदि अनेक कर्महरू छन्। तिनीहरूको वर्णन पनि पुनः गरिनेछ। कुनै पनि व्रतको आरम्भ गर्दा पहिले पुरस्चरण गर्नुपर्छ। गायत्री मन्त्रको पुरस्चरण गर्दा पनि यही प्राजापत्य व्रत विधिले गर्नुपर्छ। यो व्रत गर्दा दारी कपाल नङ काटेर पवित्र हुने। एक रात एक दिन पूर्ण रूपमा ध्यानमग्न हुनुपर्छ। सत्य बोल्दै गायत्रीका 3 ऋचाहरूको आदिमा ओम लगाएर जप गर्नुपर्छ। त्रिपदा गायत्रीको 10,000 जप गर्नुपर्छ। माता पितासँग द्वेष गर्ने व्यक्तिसँग वार्तालापसम्म पनि गर्नु हुँदैन। प्रजापत्य, शान्तपन, पराग, कृक्ष, चान्द्रायण व्रत विधि गर्नाले पुरुष 5 प्रकारका पापहरूबाट के हुन्छन्? मुक्त हुन्छन्। त्रिभिश्चान्द्रायणैः पूतो ब्रह्मलोकं समाश्नुते अष्टभिर्देवताः साक्षात् पश्येत वरदास्तदा। 3 चान्द्रायण व्रत गर्नाले पुरुष पवित्र भएर ब्रह्मलोकमा जान्छ। 8 चान्द्रायण व्रतले देवताहरूको साक्षात्कार हुन्छ। 10 चान्द्रायण व्रतले छन्दहरूको ज्ञान प्राप्त भएर मनोरथ सिद्धि प्राप्त हुन्छ। यो व्रत गर्दा 3 दिन प्रातःकाल, 3 दिन सायङ्काल, 3 दिन नमागिकन जे पाइन्छ त्यही अन्न मात्र भोजन गर्नुपर्छ। त्यसपछि 3 दिन उपवास बस्नुपर्छ। यस विधिद्वारा ब्राह्मणले प्राजापत्य व्रत गर्नुपर्छ। कृक्षा शान्तपन व्रतमा पनि तदनुरूप पहिलो दिन गोमूत्र, गोमय, गाईको दुध, दही, घिउको शोधक सबै मिलाएर पिउनुपर्छ। अर्को दिन उपवास बस्नुपर्छ। यस विधिबाट 2 रातमा यो कृक्ष शान्तपन व्रत पूर्ण हुन्छ। त्यस्तै अतिकृक्ष व्रत गर्दा 3 दिनसम्म 1 ग्रास, 3 दिनसम्म 2 ग्रास, 3 दिनसम्म 3 ग्रास मात्र भोजन गर्नुपर्छ। त्यसपछि 3 दिन उपवास गर्नुपर्छ। यस विधिबाट अतिकृक्ष व्रत गर्नुपर्दछ। अब चान्द्रायण व्रतका विषयमा नारायणजीले के गर्नुभयो? नारायण भगवानले नारदलाई बताउनुभयो। सुना, कृष्ण पक्षमा 1 ग्रास कम गरेर शुक्ल पक्षमा 1 ग्रास बढाउनु पर्छ। औँसीको दिनमा केही खानु हुँदैन। चान्द्रायण व्रत गर्दा यही विधि अपनाउनु पर्छ। यसरी यस व्रतमा त्रिकाल स्नानको पनि विधान छ। भोजन गर्दा पनि मध्याह्न कालमा 4 ग्रास र रातमा 4 ग्रास भोजन गर्नुपर्छ। रुद्र, आदित्य, वसुगण, मरुदगण, पृथ्वी आदि सबै कुशल देवताले यो व्रत पालना गर्नुहुन्छ। विधिपूर्वक यो व्रत गरेर गायत्री पुरस्चरण गर्नाले सम्पूर्ण मनोकामना सिद्ध हुन्छ। अब मैले पुरस्चरणको यो गोपनीय विधि तिमीलाई सुनाए। तिमीले साधारण व्यक्तिलाई
यो रहस्यलाई बुझ्न नसक्ने भएको हुनाले सोही अनुसार विचार गर्नुपर्दछ भनेर भगवान नारायणले के गर्नुभयो, नारदजीलाई व्याख्या गर्नुभयो। अब नारदजीले सोध्नुहुन्छ, अब हे भगवान, मलाई गायत्रीको शान्ति विधि प्रयोगका बारेमा पनि बताउने कृपा गर्नुहोस् भन्दा नारायण भगवानले भन्नुहुन्छ, ब्राह्मणले दूध आउने काठका समिधाबाट 1000 गायत्रीको जप गरेर होम गर्नुपर्छ। ती समिधा सम्भव भए समिवृक्षका हुनुपर्छन्। यसबाट रोग र ग्रहको शान्ति हुन्छ। त्यस्तै गरी भौतिक रोगको शान्तिका लागि पिपल, पाकड, बरको समिधाबाट हवन गर्नुपर्छ। जप र होम पश्चात तर्पण गर्नुपर्छ। कम्मरसम्मको जलमा रहेर गायत्री जप गर्ने पुरुषले सम्पूर्ण दोषहरूको शान्ति गर्न सक्छन्। कण्ठपर्यन्त जलमा रहेर जप गर्नाले प्राणान्तकारी भय हट्छ। सबै प्रकारको शान्तिका लागि जलमा डुबेर गायत्रीको जप गर्नुपर्छ भन्ने विधान छ। सुन, चाँदी, तामा, माटो अथवा दूध आउने काठका भाँडामा राखिएको पञ्चगव्यबाट प्रोक्षण गरी दूध आउने वृक्षको समिधाबाट प्रज्वलित अग्निमा 1000 गायत्री मन्त्र उच्चारण गर्दै गर्दै हवन गर्नुपर्छ। हवन गर्दा पञ्चगव्यद्वारा समिधालाई स्पर्श गर्नुपर्छ। हवनपछि पञ्चगव्यलाई अभिमन्त्रित गरेर उसद्वारा पञ्चगव्यलाई स्वस्थानमा प्रोक्षण गर्नुपर्छ। भुइँमा चतुष्कोण मण्डल लेखेर मध्यभागमा गायत्री मन्त्र पढेर त्रिशूल राख्नुपर्छ। यसो गर्नाले पुरुष पिशाचको आक्रमणबाट बच्न सक्छन्। सबै प्रकारको शान्तिका लागि जलमा डुबेर प्रभु गायत्रीको जप गर्नुपर्छ भन्ने पनि विधान छ। यसरी विभिन्न प्रकारको कर्महरू बताइयो। अब प्रभु सबै प्रकारको शान्तिका लागि 1000 गायत्री मन्त्रले अभिमन्त्रित गरेर त्रिशूललाई राख्नुपर्छ। त्यहाँ सुवर्ण, तामा, चाँदी अथवा माटाको नवीन दिव्य कलशलाई स्थापना गर्नुपर्छ। कलशलाई वस्त्रले वेष्टित गर्नुपर्छ। त्यसमा पञ्चपल्लवहरू राख्नुपर्छ। 27 कुशबाट निर्मित पवित्र राख्नुपर्छ। सबै सम्पन्न भएपछि पवित्र भएर त्यस कलशलाई गायत्री मन्त्रले अभिमन्त्रित गर्नुपर्छ। यस विधिले पूजा सम्पन्न गर्ने पुरुष भौतिक रोग र उपचारबाट मुक्त भएर सुखी हुन्छन्। विद्वान पुरुषले दीर्घ जीवनको इच्छा राख्ने राजाहरूलाई यसको अनुष्ठान गर्ने प्रेरणा दिनुपर्दछ। शनिबारको दिनमा पिपलको तल बसेर 100 पटक गायत्री जप गरेमा महाभयबाट मुक्त हुन सकिन्छ। ज्वरो आएमा शान्तिका लागि आँपका पातमा के गर्ने, दूधमा भिजाएर हवन गर्नुपर्छ। शङ्ख वृक्षको फूलले हवन गरेमा कुष्ठरोग पनि निको हुन्छ। अपामार्गको बिउले हवन गरेमा मृगी रोग हटेर जान्छ। बर, पिपल र समिदाहरूको होमबाट गाई, घोडा, हात्तीहरूको रोग हट्दछ। आकाशबाट बिजुली खसेमा तथा भूकम्प आदिको समयमा जङ्गली बेतको समिदाले 7 दिनसम्म हवन गर्नाले राज्य सुख विद्यमान रहन्छ। ब्राह्मणले गायत्री मन्त्रद्वारा 100 पटक अभिमन्त्रित गरेको लोष्ठ जुन दिशामा ताडन गरिन्छ त्यसबाट अग्नि, पवन र शत्रुको डर हुँदैन। गायत्री मन्त्रद्वारा अभिमन्त्रित जलपान गरेमा भूत प्रेत आदिको उपद्रवबाट मनुष्य मुक्त हुन्छन्। उक्त कर्म गर्नका निम्ति असमर्थ भएमा ब्राह्मणद्वारा गराय पनि हुन्छ। लक्ष्मीको इच्छा गर्ने मनुष्यले रातो फूलको हवन गर्नुपर्दछ। बेलको फलको खण्ड, बेलपत्र अथवा बेल पुष्पले हवन गर्नाले उत्तम लक्ष्मी प्राप्त गर्न सकिन्छ। यस कार्यका लागि समिधा पनि बेलकै हुनुपर्छ। मह मिलाइएको धानको लाबाले हवन गरेमा पुरुषले कन्या प्राप्त गर्दछन्। सूर्यलाई खीरको हवन अर्पण गरेपछि ब्राह्मणीलाई भोजन गराएमा निसन्तानलाई पनि श्रेष्ठ सन्तान प्राप्ति हुन्छन्। दूध मात्रै पान गरेर 1 हप्ता गायत्री मन्त्रको जप गर्नाले मृत्युमाथि विजय प्राप्त गर्न सकिन्छ। मौन व्रत बसेर केही नखाई 3 रातसम्म गायत्री जप गरेमा यमपासबाट मुक्त भइन्छ। आँकको समिदाको हवनबाट सर्वत्र विजय प्राप्त गर्न सकिन्छ। नाभि पर्यन्त जलमा उभिएर 1 हप्ता गायत्री जप गरेमा वर्षा हुन्छ। जलमा भस्मको 100 आहुति दिएमा घोर वर्षा बन्द हुन्छ। प्राण र अपान वायुलाई रोकेर 300 गायत्री मन्त्र 1 महिनासम्म जपेमा उसले जसको इच्छा गरेको छ तदनुसार इच्छित फलको प्राप्ति हुन्छ। एउटा खुट्टाले बिना कुनै सहारा हातमाथि उठाएर उभिएर 1 वर्षसम्म जप गरेर रातमा हविष्यान्न मात्र खाने व्यक्ति अवश्य पनि त्यस्ता पुरुषहरू त ऋषि हुन्छन्।
यसै नियमले 3 वर्षसम्म जप गर्ने मनुष्य त्रिकालदर्शी हुन्छन्। पातकीहरूको शुद्धिका लागि 3000 गायत्री जप गर्नुपर्छ। प्रतिदिन 3000 गायत्री जप गरेमा पवित्र हुन सकिन्छ। यस्तै गरेर 24000 गायत्री जप गर्दा चान्द्रायण व्रतको समान फललाई प्राप्ति गर्न सकिन्छ। भगवान नारायणले नारदलाई भन्नुहुन्छ, नारद, मैले तिमीलाई गायत्री मन्त्रद्वारा शान्ति र शुद्धिको प्रसङ्ग सुनाए। यो सबै प्रसङ्ग तिमीले गोप्य राख्नु पर्दछ। यसको विधिपूर्वक आचरण गर्नाले महामाया दुर्गा भगवती प्रसन्न हुनुहुन्छ। मनुष्यका लागि प्रथम धर्म भनेको आचार हो। धर्म की अधिष्ठात्री देवी भगवती जगदम्बा हुनुहुन्छ। आचारवान सदा पूतः सदैवाचारवान सुखी, आचारवान सदा धन्यः सत्यम सत्यम च नारद। ये नारद, आचारवान पुरुष सधैँ पवित्र र सुखी हुन्छ। यो सर्वदा सत्य छ। सदाचारीले यो लोक र परलोक दुवै स्थानमा सुख पाउँछ। तिमीलाई मैले सदाचारको वर्णन पनि सुनाए। अब चाहिँ तिमीलाई कस्तो प्रकारको कुरा सुन्ने इच्छा छ भनेर भगवान नारायणले नारदका समक्षमा नारदलाई विविध प्रकारले प्रश्न गर्नुभयो भन्ने सम्मको कथा श्रीमद्देवी भागवत महापुराणको 11औं स्कन्धलाई यही नै विश्राम गरिन्छ। देवी प्रपन्नाति हरि प्रसीद, प्रसीद मातर जगतो किलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमीश्वरी देवी चराचरस्य।